नमस्कार साथीहरू, तपाईलाई लोकसेवा कम्प्युटर अपरेटर युट्युब च्यानलमा हार्दिक स्वागत छ। लोकसेवा कम्प्युटर अपरेटर सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू तपाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँ लोकसेवा आयोग कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर, डाटा एन्ट्री सुपरभाइजर अर्थात् जुनसुकै कम्प्युटर सम्बन्धी लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई यो भिडियोले महत्त्वपूर्ण सहयोग गर्नेछ भन्ने अपेक्षा गरिएको छ। तपाईँ कम्प्युटर सम्बन्धी जुनसुकै परीक्षाको पनि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि हामीले जानेका सामान्य कुराका विषयमा हामी छलफल गर्नेछौँ र यो भिडियोभन्दा पछाडि हामी आज सुरुको दिनमा छौँ। योभन्दा पछाडि हामी कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर अर्थात् डाटा एन्ट्री सुपरभाइजर लगायत कम्प्युटर अपरेटरसँग सम्बन्धित अथवा कम्प्युटरसँग सम्बन्धित लिखित परीक्षाको तयारी गर्नका निमित्त हामीले महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित हुनेछौँ। आइक्यू क्वेसनहरू तपाईँलाई हामीले लिएर उपस्थित हुनेछौँ। त्यसको विषयमा हामी छलफल गर्नेछौँ। तपाईँका कमेन्टहरू पनि हामीले लिनेछौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। सर्वप्रथम त तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्न चाहन्छु। अब हामी आजको विषयवस्तुतर्फ हामी लाग्छौँ र विषयवस्तुलाई सुरु गर्न गइरहेका छौँ। लोकसेवा आयोग राजपत्र अनङ्कित प्रथम श्रेणी विविध सेवा कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर तथा 16 पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमका विषयमा हामी अध्ययन गर्छौँ। जस्तै हामीले चाहे जुनसुकै अध्ययन गरौँ, लोकसेवा आयोगसँग सम्बन्धित अर्थात् लोकसेवाभन्दा बाहिर रहेर त्रिवी सेवाहरू हुन्छन्, विभिन्न सेवा आयोगहरू छन्। तिनी सेवा आयोगहरूको कुनै पनि परीक्षाको हामीले तयारी गर्दाखेरि सुरुमा हामीले त्यसको पाठ्यक्रममा अध्ययन गर्नुपर्ने हुन्छ। कुन च्याप्टरबाट हामीलाई कति प्रश्नहरू सोधिनेछ र त्यसको अङ्कबार कति रहेको छ भनेर त हामीले सामान्य जानकारी लिनै पर्छ। त्यो भएन भने हामीले पढेको अर्थ रहँदैन, किनकि हाम्रो समयको पनि बर्बाद हुन्छ। त्यसैले अब हामी सुरुमा पाठ्यक्रमको रूपरेखाको विषयमा अध्ययन गर्नुभन्दा पहिले यदि तपाईँ कम्प्युटर अपरेटर अथवा सहायक कम्प्युटर अपरेटर अथवा डाटा एन्ट्री सुपरभाइजर हुनका निमित्त तपाईँले के गर्न सक्नुपर्छ त त्यसका विषयमा हामी सुरुमा अध्ययन गर्छौँ। जस्तै पाठ्यक्रमको उद्देश्य रहेको छ, यहाँ भनिएको छ जस्तै तपाईँले देवनागरिक भनेको नेपाली र अङ्ग्रेजीमा दक्षतापूर्वक कम्प्युटर टाइपिङ गर्न सक्ने हुन पर्यो। यसै गरी अपरेटिङ सिस्टमको राम्रो ज्ञान भई सहज रूपमा प्रयोग गर्न सक्ने क्षमता भएको हुन पर्यो। फाइल एवं डिस्क म्यानेजमेन्ट सम्बन्धी कार्य गर्न सक्ने, कम्प्युटरको प्रिन्टर, सिडी-रोम, मल्टिमिडिया लगायत अन्य एक्सेसोरिजको प्रयोग गर्न सक्ने, वर्ड प्रोसेसरको प्रयोग गरी आवश्यकता अनुसार डकुमेन्टहरू तयार गर्न सक्ने। अर्को छ इलेक्ट्रोनिक स्प्रेडसिट तयार गरी डाटा प्रोसेसिङ समेत गर्न सक्ने भनेको छ। यसै गरी सफ्टवेयर इन्स्टलेसन एवं कस्टमाइजेसन गर्न सक्ने भनेको छ। भनेको सफ्टवेयरलाई इन्स्टल गर्न सक्ने र त्यो सँगै हामीले कस्टमाइजिङ गर्न सक्ने भनेको त्यसलाई हामीले काटछाँट गर्न सक्ने अथवा चाहिँ हामीलाई त्यो सफ्टवेयरभित्र विभिन्न खालका फिचर्सहरू हुन्छ, त्यो फिचर्समध्ये हामीले आवश्यकता अनुसार फिचर्सहरू इन्स्टल गर्न मिल्ने र आवश्यकता छैन भने त्यसलाई अनइन्स्टल गर्न मिल्ने खालको त्यो खालको हामीसँग चाहिँ ज्ञान हुन पर्यो भनेको छ। कम्प्युटरसँग रिलेटेड थ्रेड्सबाट कम्प्युटर एक्सेसोरिज तथा सफ्टवेयरको सुरक्षा गर्न सक्ने, डाटाबेस सम्बन्धी राम्रोसँग कार्य गर्न सक्ने, प्रेजेन्टेसन र वेब डिजाइनिङ सम्बन्धी सामान्य कार्य गर्न सक्ने भनेर यिनी काम गर्न सक्ने भएपछि मात्रै हामीले के बन्न सक्छौँ, कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर अर्थात् हामीले डाटा एन्ट्री सुपरभाइजर अर्थात् हामीले एउटा खालको कम्प्युटरसँग राम्रो खालको एउटा स्थायी जागिरका लागि अथवा अस्थायी जागिरका लागि पनि हामीले यिनी कुरा चाहिँ हुन हामीलाई जरुरी छ। अब हामी पाठ्यक्रमको रूपरेखाको विषयमा छलफल गर्छौँ। जस्तै भन्नाले तपाईँ परीक्षा दिँदै हुनुहुन्छ भने कुन च्याप्टरबाट तपाईँलाई कतिवटा प्रश्न सोधिनेछ र तपाईँले त्यो प्रश्नको कति अङ्क प्राप्त गर्नुहुन्छ त्यसको विषयमा चाहिँ विशेष रूपमा पाठ्यक्रम अध्ययन गर्न जरुरी छ। जस्तै
लोकसेवा आयोग कम्प्युटर अपरेटर अथवा सोसरह अथवा सहायक कम्प्युटर अपरेटर अथवा डाटा एन्ट्री सुपरभाइजरका लागि पाठ्यक्रम रहन्छ। हामीले कम्प्युटर अपरेटरको विषयमा चाहिँ अहिले हामी छलफल गर्न गइरहेका छौँ। कम्प्युटर अपरेटरको पाठ्यक्रमलाई हेर्ने हो भने हाम्रो परीक्षा चाहिँ 2 चरणमा हुन्छ। एउटा प्रथम चरण, अर्को चाहिँ दोस्रो चरण। प्रथम चरणमा चाहिँ फर्स्ट फेजमा चाहिँ लिखित परीक्षा हुन्छ जुन 50 पूर्णाङ्कको हुन्छ भने तपाईलाई 50 वटा क्वेशन सोधिनेछ र त्यसको एउटा प्रश्नको अङ्कबार 1 हुन्छ। यसैगरी दोस्रो फेजमा चाहिँ 2 वटा अप्सन छन्। एउटा चाहिँ दोस्रो फेजमा लिखित परीक्षा, प्रथम चरणमा हामीले लिखित परीक्षा दिइसकेपछि हाम्रो लिखित परीक्षाको रिजल्ट आइसकेपछि दोस्रो चरणको परीक्षा हुन्छ। दोस्रो चरणको परीक्षामा प्रयोगात्मक परीक्षा 50 पूर्णाङ्कको हुन्छ भने अन्तर्वार्ता हुन्छ 20 पूर्णाङ्कको। तपाईलाई एउटा अर्को जानकारी म के दिन चाहन्छु भने तपाईले 50 पूर्णाङ्कको लिखित परीक्षा सुरुमा लिखित परीक्षा तपाईँ उत्तीर्ण गर्नुभयो भने अथवा तपाईँ लिखित परीक्षामा पास हुनु भएपछि मात्रै तपाईले दोस्रो चरणमा प्रवेश गर्न पाउनुहुन्छ। दोस्रो चरणमा प्रवेश गर्न पाउनुहुन्छ। यदि इनकेस तपाईले लिखित परीक्षामा उत्तीर्ण हुन सक्नु भएन अथवा अनुत्तीर्ण हुनुभयो भने तपाईले दोस्रो चरणमा प्रवेश गर्न पाउनु हुँदैन। त्यसैले दोस्रो चरणमा प्रवेश गर्नका लागि तपाईले लिखित परीक्षा अथवा प्रथम चरण पार गर्नै पर्ने हुन्छ। दोस्रो चरणमा पनि कस्तो छ भन्नुहुन्छ भने 2 वटा चरण छन्। 2 वटा चरणमध्ये दोस्रो चरणमा पनि 2 वटा अप्सन छन्। जस्तै एउटा चाहिँ प्रयोगात्मक परीक्षा हुन्छ भने अर्को चाहिँ अन्तर्वार्ता हुन्छ। हामीले प्रथम चरण पार गरिसकेपछि चाहिँ तपाईले 2टा अप्सनमा दोस्रो चरणको 2टा अप्सनमा के हुन्छ त भन्नु होला। त्यसमा चाहिँ दोस्रो चरणका तपाईले 2 वटा समूहमा रहेर तपाईँ काम गर्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईले लिखित परीक्षा कटाइसकेपछि तपाईँ दोस्रो चरणमा प्रवेश गर्नुहुन्छ जहाँ तपाईले प्रयोगात्मक पनि गर्न पाउनुहुन्छ र अन्तर्वार्ता पनि गर्न पाउनुहुन्छ। यो तपाईलाई मैले सामान्य जानकारी तपाईका लागि भनेर दिएँ। जस्तै यहाँ भनिएको छ लिखित परीक्षा योजना भनेको छ, एक्जामिनेसन स्किम भनिएको छ। फर्स्ट फेजमा चाहिँ तपाईलाई कम्प्युटर सम्बन्धी 50 पूर्णाङ्कका क्वेशनहरु सोधिनेछ 50 वटा। तपाईले उत्तीर्ण हुनको लागि 20 तपाईले क्रस गर्नै पर्ने हुन्छ। तर यो चाहिँ पाठ्यक्रममा चाहिँ आधार रहेर भनिएको छ। तर 20 ल्याउन बित्तिकै हामीले फर्स्ट फेज चाहिँ पास गर्छौं भन्ने चाहिँ हुँदैन, किनभने त्यो चाहिँ लोकसेवामा प्रतिस्पर्धाको आधारमा हुन्छ। तपाईलाई फर्स्ट फेजमा चाहिँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस क्वेशन तपाईका लागि सोधिनेछ। जस्तै एउटा इक्जाम्पल म तपाईलाई के भन्छु भने के सोधिनेछ भने मानौ एउटा कुनै प्रश्न सोधियो भने त्यसका तपाईलाई त्यसका उत्तरहरू पनि त्यही राखिएको हुनेछ। जस्तै 4 वटा अप्सन उत्तरका रहनेछन्। 4 वटा अप्सन मध्ये एउटा उत्तर चाहिँ सही हुन्छ, तर त्यहाँ मध्ये रहेका अप्सनहरू तपाईले कुन सही हो त्यसलाई तपाईले टिक लगाउनु पर्ने हुन्छ। 50 वटा क्वेशन सोधिनेछ। 50 वटा क्वेशन मध्ये एउटा क्वेशनको अंकबार 1 हुनेछ। त्यसैले 50 × 1 = 50 रहेको छ। तपाईले प्रथम चरणमा 50 वटा प्रश्नको जवाफ तपाईले 45 मिनेट भित्र सकाइसक्नु पर्नेछ। यो जानकारी तपाईलाई मैले नर्मली गराएँ। अब हामी सेकेन्ड फेजको विषयमा हामी छलफल गर्छौं। सेकेन्ड फेजमा जस्तै क मा चाहिँ प्रयोगात्मक परीक्षा भनिएको छ। प्रयोगात्मक परीक्षामा चाहिँ पूर्णाङ्क 50 हुनेछ भने उत्तीर्णाङ्क 25 हुनेछ। परीक्षा प्रणाली प्रयोगात्मक भएको प्राक्टिकल नै हुन्छ, समय 45 मिनेटको रहनेछ। यसैगरी ख मा छ अन्तर्वार्ता। अन्तर्वार्तामा चाहिँ 20 पूर्णाङ्कको तपाईको परीक्षा तपाईका लागि परीक्षा लिइनेछ। त्यसमा तपाईले उत्तीर्णाङ्क भन्ने हुन्न, त्यसमा परीक्षा प्रणाली चाहिँ मौखिक हुन्छ। तपाईले अन्तर्वार्तामा मौखिक रूपमा चाहिँ जवाफहरू दिनुपर्ने छ। त्यसको पनि समय चाहिँ हुँदैन, त्यसमा चाहिँ तपाईलाई केही क्राइटेरिया हुन्छ जुन क्राइटेरिया भित्र रहेर चाहिँ तपाईको अन्तर्वार्ता लिइनेछ। अब हामी लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवै हुन सक्ने छ। तर हालसम्म चाहिँ पहिला चाहिँ नेपालीमा सोधिन्थ्यो फर्स्ट फेज चाहिँ। सेकेन्ड चरण दोस्रो चरणमा चाहिँ नेपाली अंग्रेजी दुईटै रिमिक्स हुन्छ भने पहिला चाहिँ लिखित परीक्षा पनि नेपाली भाषाबाट
हुन्थ्यो। तर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ लिखित परीक्षाका प्रश्नहरू चाहिँ प्राय अङ्ग्रेजीमा सोधिने गरिएको छ। तर पाठ्यक्रममा चाहिँ नेपाली अङ्ग्रेजी दुवै सोध्न सकिनेछ, दुवै हुन सक्नेछ भनेको छ, तर पनि प्राय अङ्ग्रेजीमा चाहिँ सोधिरहेको छ फर्स्ट फेजका प्रश्नहरू। अब लिखित परीक्षाको प्रश्न सङ्ख्या निम्न अनुसार हुनेछ फर्स्ट फेजको है, हामीले अध्ययन गरौँ। जस्तै कस्तो छ भने कोर्स युनिट भनिएको छ, जस्तै 1 मा भनेको छ कम्प्युटर फन्डामेन्टल सम्बन्धी, त्यसका पनि विभिन्न खालका लिखित परीक्षामा पनि विभिन्न खालका भित्र टपिक्सहरू रहेका छन्। कम्प्युटर फन्डामेन्टल रहेको छ। कम्प्युटर फन्डामेन्टलबाट तपाईँलाई 14 वटा क्वेसनहरू सोधिनेछ। तपाईँले यसरी बुझौँ कि हामीले 50 वटा क्वेसन सोधिनेछ, 50 वटा क्वेसन मध्ये एउटा क्वेसनको अङ्कबाद 1 हुनेछ भन्नुको मतलब कम्प्युटर फन्डामेन्टलमा 14 वटा क्वेसन सोधेपछि यसको अङ्कबार पनि 14 हो भन्ने कुरा बुझ्नु पर्यो है। सेकेन्डमा छ अपरेटिङ सिस्टम सम्बन्धी तपाईँलाई 5 वटा क्वेसन सोधिन्छ, यसको अङ्कबार पनि 5 हुनेछ। वर्ड प्रोसेसिङ सम्बन्धी तपाईँलाई 10 वटा क्वेसन सोधिन्छ, 10 वटा क्वेसनको अङ्कबार पनि 10 रहनेछ। यसै गरी इलेक्ट्रोनिक स्प्रेडसिटबाट पनि तपाईँलाई 10 वटा क्वेसन सोधिन्छ, यसको अङ्कबार पनि 10 रहनेछ। डाटाबेस म्यानेजमेन्ट सिस्टम रहेको छ, जस्तै डिबिएमएसबाट तपाईँलाई 5 वटा क्वेसन सोधिनेछ, 5 वटा क्वेसनको अङ्कबार पनि 5 रहनेछ। यसै गरी प्रेजेन्टेसन सिस्टम रहेको छ। प्रेजेन्टेसन सिस्टम भनेको पावर पोइन्टमा चाहिँ तपाईँलाई 3 वटा क्वेसन सोधिनेछ। यसै गरी वेब पेज डिजाइनिङमा पनि 3 वटा क्वेसनहरू चाहिँ सोधिनेछ। अब नर्मल्ली हामी कसरी बुझौँ भने यी टपिकहरूमध्ये सबभन्दा बढी हामीले समय दिएर पढ्नुपर्ने च्याप्टर कुन रहेछ त भन्दाखेरि कम्प्युटर फन्डामेन्टल, त्यसपछि वर्ड प्रोसेसिङ र इलेक्ट्रोनिक सिटबाट तपाईँलाई सबभन्दा बढी प्रश्नहरू सोधिनेछ। त्यसैले हामीले सबभन्दा मेहनत गरी कुन पढ्नु पर्यो त भन्दाखेरि कम्प्युटर फन्डामेन्टल, वर्ड प्रोसेसिङ एन्ड इलेक्ट्रोनिक स्प्रेडसिटलाई हामीले बढी समय दिनुपर्ने भयो। यसै गरी हामी अब जान्छौँ सेकेन्ड फेजमा। जस्तै प्रयोगात्मक परीक्षाको प्रश्न सङ्ख्या निम्नानुसार हुनेछन्। जस्तै देवनागरिक भनेको नेपाली टाइपिङ एउटा क्वेसन सोधिनेछ, 15 मार्क्सको सोधिनेछ 10 मिनटमा तपाईँले 15 मार्क्सको क्वेसनहरू सोधिनेछ। यसै गरी इङ्ग्लिस टाइपिङ रहेको छ। अङ्ग्रेजी टाइपिङमा चाहिँ एउटा क्वेसन सोधिनेछ जसमा तपाईँलाई 5 मार्क्सको रहनेछ, त्यसको समय पनि 5 मिनट रहनेछ। यसै गरी वर्ड प्रोसेसिङका तपाईँलाई एउटा क्वेसन सोधिनेछ जसको मार्क्स चाहिँ 10 मार्क्सको हुनेछ। इलेक्ट्रोनिक स्प्रेडसिटमा एउटा क्वेसन सोधिनेछ जसको मार्क्स पनि एउटा रहनेछ। डिबिएमएसमा डाटाबेस म्यानेजमेन्ट सिस्टममा पनि तपाईँले एउटा क्वेसन सोधिनेछ जसको अङ्कबार 4 रहनेछ। प्रेजेन्टेसन सिस्टममा एउटा क्वेसन सोधिनेछ जसको चाहिँ मार्क्स 3 रहनेछ। वेब पेज डिजाइनिङमा पनि एउटा क्वेसन सोधिनेछ जसको 3 मार्क्स रहनेछ। भन्नाको मतलब के बुझौँ भने टाइपिङ चाहिँ सुरुमा दिनेछ नेपाली टाइपिङ, त्यसपछि अङ्ग्रेजी टाइपिङ दिइन्छ। यो दुईटै टाइपिङमा चाहिँ समय 15 मिनट हुन्छ। 15 मिनटभित्र हामीले 10 र 5 15 मिनट हुन्छ। 15 मिनटभित्र हामीले देवनागरी 10 मिनटमा सकाउनु पर्यो र इङ्ग्लिस टाइपिङ 5 मिनटमा सकाइसक्नु पर्ने हुन्छ। अर्को चाहिँ कस्तो छ भने वर्ड प्रोसेसिङ, इलेक्ट्रोनिक स्प्रेडसिट, डिबिएमएस, प्रेजेन्टेसन सिस्टम, वेब पेज डिजाइनिङ चाहिँ तपाईँले 30 मिनटमा सकाउनु पर्ने हुन्छ, जसको टोटल प्र्याक्टिकलको समय भनेको 45 मिनटको रहन्छ। 50 मार्क्सको क्वेसनहरू सोधिनेछ तपाईँलाई, 7 वटा क्वेसनहरू तपाईँलाई सोधिनेछ। यो विषयमा हामीले छलफल गऱ्यौँ। सामान्यतया हामीले यो छलफल गऱ्यौँ पाठ्यक्रमका विषयमा तपाईँलाई कति प्रश्नहरू सोधिनेछ भनेर चाहिँ हामीले छलफल गऱ्यौँ। अब हामी सेकेन्डमा जान्छौँ। जस्तै सेकेन्डमा पनि कस्तो छ त भन्दाखेरि यसको चाहिँ विस्तृत रूपमा भनिएको छ। जस्तै यहाँ केही तपाईँको लागि भनेर चाहिँ निर्देशनहरू अथवा टिप्सहरू भनेको छ। जस्तै देवनागरी टाइपिङ अनिवार्य गर्नुपर्ने छ भनिएको छ। एउटा तपाईँले नेपाली टाइपिङ चाहिँ अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। अब छ वस्तुगत प्रश्नहरू भनेको छ। मल्टिपल चोइस प्रश्नहरूको उत्तर सही दिएमा प्रत्येक सही उत्तर बापत 1 अङ्क प्रदान गरिनेछ भने गलत उत्तर दिएमा प्रत्येक उत्तर बापत 20% अर्थात् 0.2 अङ्क कट्टा गरिनेछ। यसको मतलब चाहिँ तपाईँले एउटा प्रश्न कुनै प्रश्न चाहिँ तपाईँले उत्तर सही दिनुभयो भने त्यसको 1 नम्बर जोडिँदै जाने हो। यदि तपाईँले गलत उत्तर दिनुभयो भने बापत 0.2 अङ्क कट्टा गरिनेछ। अर्थात् उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा गरिने पनि छैन। यसको मतलब तपाईँले यदि जान्नुभएको छ भने, एक्ज्याक्टली जान्नुभएको छ भने त्यसको उत्तर लेख्नु होला। यदि जान्नुभएको छैन, तपाईँ कन्फ्युजमा हुनुहुन्छ भने त्यसको जवाब नलेख्नुहोस् भन्छु म चाहिँ।
यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा रहेको सम्झनु पर्दछ। लिखित परीक्षाबाट छनौट भएका परीक्षार्थीहरूले मात्र प्रयोगात्मक परीक्षा र अन्तर्वार्तामा भाग लिन पाउनेछन्। मैले यो अगाडि पनि भनिसकेको छु। प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता यथासम्भव एकै दिन दिइनेछ। प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने परीक्षाहरूको मात्रै तिनै भागको परीक्षाको प्राप्ताङ्क जोडी पाठ्यक्रम अनुसार परीक्षा फल प्रकाशित गरिनेछ भनेर भनिएको छ। जस्तै अगाडि हामीले पाठ्यक्रम पढ्यौँ कम्प्युटर फन्डामेन्टल, अपरेटिङ सिस्टम, वर्ड प्रोसेसिङ, प्रेजेन्टेसन भनेर, अथवा चाहिँ अर्को हामीले वेब पेज डिजाइनिङ, DBMS डाटाबेस म्यानेजमेन्ट सिस्टमका विषयमा हामी अध्ययन गऱ्यौँ। जस्तै अब कम्प्युटर फन्डामेन्टलभित्र पनि यिनी प्रश्नहरू तपाईँलाई सोधिनेछ। मैले तपाईँलाई सरस्वती यो देखाउन गइरहेका छौँ, तपाईँले यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। यसका विषयमा हामी छलफल पछाडि गरौँला। यिनी विषय चाहिँ नर्मली रूपमा सोधिनेछ। फन्डामेन्टलभित्र अपरेटिङ सिस्टमका विषयमा पनि हामीले यिनी क्वेसनहरू तपाईँलाई देखाइसकेका छौँ। अब हामीले पेजमा पनि वर्ड प्रोसेसिङ सम्बन्धीको विषयमा हामी छलफल गर्छौँ। जस्तै वर्ड प्रोसेसिङमा पनि यिनी प्रश्नहरू सोधिनेछ। यो विषयमा चाहिँ तपाईँको बुक पनि हेर्न सक्नुहुन्छ, त्यसमा पनि तपाईँले लेखिएको छ। तपाईँलाई यिनी जानकारीहरू तपाईँलाई मैले गराएँ। जस्तै तपाईँलाई मैले अगाडि जुन लिखित परीक्षामा चाहिँ कस्ता खालका प्रश्नहरू सोधिन्छन् भनेर चाहिँ तपाईँले कन्फ्युज हुनुहुन्छ भने यस्तो खालको प्रश्न सोधिन्छ। जस्तै 1 नम्बरमा भनेको छ चाहिँ स्याम्पल क्वेसन भनेको छ विच अफ द फलोइङ इज नट द इनपुट डिभाइस भनेको छ। तलका मध्ये कुन इनपुट डिभाइस होइन भनेको छ। जस्तै माउस, बीमा जोयस्टिक, सीमा लाइट पेन, डीमा प्रोटर। तलका मध्ये इनपुट डिभाइस कुन होइन भनेको छ। माउस इनपुट डिभाइस हो, लाइट पेन पनि इनपुट डिभाइस हो, जोयस्टिक पनि इनपुट डिभाइस हो भने यसको सही एन्सर हुन्छ प्रोटर। यस्तै वाट इज द कमान्ड टु डिलिट अ डाइरेक्टरी भनेको छ। डिलिट डाइरेक्टरीलाई, यो भनेको डसको क्वेसन हो, डाइरेक्टरीलाई डिलिट गर्नका लागि तलका मध्ये कुन कमान्डको युज गरिन्छ भनेको छ। जस्तै डाइरेक्टरीलाई डिलिट गर्नको लागि डिलिट अप्सन भन्ने हुन्छ कि हुँदैन तपाईँले आफै सोच्नुहोस्। डेल भन्ने हुन्छ कि हुँदैन, आरडी भन्ने हुन्छ कि हुँदैन, अल अफ द एबभ। यसको सही जवाब हुन्छ आरडी भनेको रिमुभ डाइरेक्टरी भन्ने हुन्छ। यसको चाहिँ आरडी भनेको रिमुभ डाइरेक्टरी भनिन्छ। यस्ता खालका तपाईँलाई प्रश्नहरू सोधिनेछ। यसका विषयमा त हामीले पछाडि पक्कै पनि छलफल नै गर्ने नै छौँ। अब जस्तै अब हामी प्र्याक्टिकलको विषयमा पछाडि छलफल गरौँला। अहिले हामी लिखित परीक्षाको विषयमा त हामी छलफल गर्छौँ। आजलाई यति नै भयो। अब भने हामी अर्को विषयवस्तुमा चाहिँ हामीले सहायक कम्प्युटर अपरेटरको विषयमा हामी त्यसको चाहिँ पाठ्यक्रमको विषयमा हेर्नेछौँ। त्यसपछि चाहिँ हामीले कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटर अथवा चाहिँ डाटा इन्ट्री सुपरभाइजरका विषयमा महत्त्वपूर्ण प्रश्न उत्तरका साथ तपाईँका बिचमा हामी उपस्थित हुनेछौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाका लागि कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँले नबुझेका कुराहरू अथवा चाहिँ तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन् भने कमेन्ट बक्समा तपाईँको सहभागिता जनाउनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। केही कमी कमजोरी मबाट पनि होला नि, तपाईँले यस्तो गरिदिएको भए हुन्थ्यो है भनेर भन्नुहुन्छ भने साथीहरू म पनि त्यो गर्न तयार छु। त्यसैले तपाईँलाई यो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। मैले अगाडि पनि भनिसकेँ, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने धेरै साथीहरूसँग सेयर गर्नका लागि तपाईँले सेयर गरिदिनु होला, ग्रुपहरूमा सेयर गरिदिनु होला, आफ्नो फेसबुकको टाइमलाइनमा सेयर गरिदिनु होला। किनकि ज्ञान भन्ने चिज जति दियो त्यति बढ्ने चिज चाहिँ हो। तपाईँले ज्ञान यो चाहिँ अरूले जान्छ कि भनेर चाहिँ लुकाउनु नहोला। यदि तपाईँले मन पर्यो भने, राम्रो लाग्यो भने भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यति भन्दै आजको यो छलफलबाट भने म बिदा हुन्छु। नमस्ते।